सम्पूर्णमा नमस्कार। आजको कक्षामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई नेपाली विषय अन्तर्गत नेपाली भाषा शिक्षकको वृत्ति विकास सम्बन्धी कार्यक्रमहरूका बारेमा चर्चा गर्न गइरहेकी छु। जस अन्तर्गत वृत्ति विकास भनेको के हो, वृत्ति विकासका आवश्यक शर्तहरू के हुन्, यसको बारेमा चर्चा गर्नेछु। अब भने लागौं विषयवस्तुतर्फ। सबैभन्दा पहिले वृत्ति विकास भनेको के हो? वृत्ति विकास मानव संसाधन व्यवस्थापनको अति नै महत्त्वपूर्ण आयाम हो। संगठनमा कर्मचारीको प्रवेशदेखि बहिर्गमन पूर्वसम्म कर्मचारीको क्षमताको भरपूर उपयोग गर्न विभिन्न उपागमहरू प्रयोगमा ल्याइएका हुन्छन्। ती सबै उपागमहरूले एकातर्फ वृत्तिलाई आकर्षक र प्रभावकारी बनाई संगठनको उद्देश्य प्राप्तिको मूल अवधारणासँग कर्मचारीलाई आबद्ध गराइराखेका हुन्छन् भने अर्कोतर्फ विभिन्न सोपान वा श्रृङ्खलामा रहेका पदहरूमा एउटा निश्चित समयावधि निश्चित मापदण्डका आधारमा पाइला टेक्न पाउने अवसरको उपलब्धताको सुनिश्चितता गरेको हुन्छ। वृत्ति विकासलाई सामान्यतया पदोन्नति, बढुवा वा माथिल्लो जिम्मेवारी वहन गर्ने माध्यमको रूपमा लिने गरिन्छ। यसमा निम्न पक्षहरू समावेश रहेका हुन्छन्, जसलाई निम्न अनुसार प्रस्तुत गरिएको छ। उत्प्रेरणाको मूल स्रोत, मनोबल वृद्धि गर्ने आधार, विश्वसनीय तथा सुविधाजनक छनौट, संगठनभित्रै सुदूर तथा सुदूर भविष्य देख्ने आधार, वर्तमान जिम्मेवारीको क्षमता अभिवृद्धि, प्रतिभा व्यवस्थापनको मूल आधारहरू समाहित रहेका हुन्छन्। वृत्ति विकासका आवश्यक शर्तहरू। वृत्ति मार्ग सधैँ पारदर्शी र अनुमानयोग्य हुनुपर्छ, जसबाट संगठनमा प्रवेश गरेको कर्मचारीले बहिर्गमनको अवस्थासम्म आफूले प्राप्त गर्न सक्ने न्यूनतम मार्गको पूर्व अनुमान गर्न सक्दछ। पदोन्नति वा बढुवाका आधारहरू मापनयोग्य हुनुपर्दछ। पदोन्नति वा बढुवाका आधारहरू बढी चलायमान हुनु हुँदैन। ज्येष्ठताले बढुवामा ठूलो हिस्सा प्राप्त गर्न सक्नुपर्दछ। योग्यता प्रणाली बढुवाको अर्को मूल आधार हो। प्रतिस्पर्धात्मक प्रणालीबाट पदोन्नति हुने र बढुवाको माध्यमद्वारा पदोन्नति हुने बीचको समयको दूरी सकभर कम गरिनुपर्दछ। प्रतिस्पर्धात्मक वा बढुवा प्रणाली जुनसुकै माध्यमबाट पदोन्नति हुँदा पनि क्षमता मापनको स्पष्ट आधार तोकिनु पर्दछ। प्रतिष्ठापन तालिम। शिक्षकलाई शिक्षण पेशामा स्थापित गर्नुका साथै पेशालाई सम्मानित, मर्यादित बनाउनका लागि प्रतिष्ठापन तालिमको आवश्यकता पर्दछ। यस किसिमको तालिमले शिक्षकको पेशागत सम्मानका साथै शिक्षण पेशामा स्थापित हुन समेत मद्दत मिल्दछ। यसैगरी रहेको छ सेवाकालीन तालिम। सेवाकालीन तालिम भन्नाले शिक्षकको पेशागत दक्षता अभिवृद्धिका लागि सेवा अवधिमा दिइने तालिमलाई सेवाकालीन तालिम भनिन्छ। सेवा अवधिमा लिइने यस किसिमका तालिम प्रमाणीकरण तालिम हुन्छन्। यस किसिमको तालिम 2 चरणमा 15-15 दिन गरी 30 दिनको हुन्छ। यसमा दुवै चरणमा तालिम केन्द्रमा आधारित पहिलो खण्ड फेस टु फेस 10 दिन र दोस्रो खण्डमा विद्यालयमा गएर अभ्यास शिक्षणलाई 5 दिन कार्यदिन मानिन्छ। तालिममा सहभागिता 10 दिनको तालिमको लिखित परीक्षा र विद्यालयमा गरिने अभ्यास शिक्षणको प्रतिवेदनका आधारमा सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ र तालिमको अङ्क दिइन्छ। पहिलो चरणका दुवै खण्डमा सफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइन्छ र त्यसैगरी शिक्षकको पेशागत विकासका लागि 10 महिने सेवाकालीन तालिमको व्यवस्था गरिनेछ। आधारभूत तहका लागि यस तालिममा 3 चरणमा विभाजन गरी प्रथम चरणमा आधारभूत तालिम, दोस्रो चरणमा स्वाध्यायन र तेस्रो चरणमा विद्यालयमा आधारित गरिनेछ। पेशागत तालिम। पेशागत तालिम भन्नाले शिक्षण पेशालाई एउटा प्राविधिक पेशाको रूपमा लिइन्छ, किनभने प्राविधिक पेशालाई मर्यादित र पेशागत बनाउनका लागि विभिन्न पेशागत तालिमको आवश्यकता पर्दछ। शिक्षण पेशालाई पेशागत रूपमा विकास गर्नका लागि शिक्षकहरूलाई
विभिन्न किसिमका तालिमहरू दिनुका साथै विभिन्न समयमा पेशागत तालिम दिने व्यवस्था मिलाउनु पर्दछ। विभिन्न प्रकृतिका तालिमहरूले शिक्षकमा नयाँ ज्ञान, सिप र धारणाको विकास गराउनका साथै पुराना ज्ञान, सिप र धारणालाई अद्यावधिक गराउन सहयोग पुर्याउँछ। कुनै व्यक्तिमा भएको आन्तरिक क्षमतालाई बाह्य परिवेशमा ल्याई दक्ष, सक्षम, ऊर्जाशील बनाउने साधनका रूपमा तालिमलाई लिइन्छ। त्यसकारण विद्यालयमा आवश्यक पर्ने विभिन्न शैक्षणिक योजनाहरू निर्माण गर्न, पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी ज्ञानको विकास गर्न, शिक्षण सामग्रीहरूको विकास गर्न, शिक्षण विधि तथा प्रक्रियाहरू सही रूपले प्रयोग गर्न, विषयगत मूल्याङ्कन प्रक्रियाको सही कार्यान्वयन गर्न, कक्षा कोठा व्यवस्थापन गर्न, बाल मैत्री तथा सिकाइ मैत्री वातावरण निर्माण गर्न आदि विविध पक्षमा शिक्षकहरूलाई विभिन्न तालिम दिएर उनीहरूको पेशागत दक्षता बढाउन सकिन्छ। सेवाकालीन तालिम। सेवाकालीन तालिम भन्नाले शिक्षकहरूलाई दिने अर्को महत्त्वपूर्ण तालिम सेवाकालीन तालिम हो। सेवा प्रवेश गरिसकेको व्यक्तिलाई आफू कार्यरत संस्था र संस्थाका कार्यका बारेमा दक्ष बनाउन दिइने शिक्षा तथा तालिमलाई सेवाकालीन तालिम भनिन्छ। कुनै पनि संस्थामा कार्यरत व्यक्तिलाई पेशागत दक्षता र क्षमता बढाउन यस्तो सेवाकालीन तालिम ज्यादै उपयोगी मानिन्छ। नेपालमा पनि आफ्नो संस्थालाई आवश्यक भएमा माथिल्लो तहको योग्यता बढाउन समेत अध्ययन विधा तथा सुविधा दिएर स्वदेश तथा विदेशमा अध्ययन गर्न पठाउने व्यवस्था पनि छ। त्यसैगरी अर्को तालिम रहेको छ अल्पकालीन तालिम। अल्पकालीन तालिम भन्नाले शिक्षकलाई सेवा अवधिमा दिइने छोटो समयका तालिमहरू अल्पकालीन तालिम हुन्। यस किसिमका तालिमहरू 7 दिने, 5 दिने, 3 दिने, 2 दिने अथवा 1 दिने समेत हुन सक्छन्। यी तालिमले शिक्षकलाई छोटो अवधिमा पेशागत दक्षता अभिवृद्धिका लागि सहयोग गर्दछ। यस किसिमको तालिम सबै शिक्षकहरूलाई पुनर्ताजगीको आधारमा प्रदान गरिनेछ। पुनर्ताजगी तालिम। पुनर्ताजगी तालिम भन्नाले एक पटक लिएको तालिमले सेवारत व्यक्तिलाई सधैँका लागि पूर्ण बनाई राख्न सक्दैन। त्यसैले एक पटक लिएको तालिमलाई पुनः स्मरण गराउने, नवीकरण गर्ने तथा अद्यावधिक गर्ने तालिमलाई पुनर्ताजगी तालिम भनिन्छ। शिक्षकहरूको पेशागत दक्षता र क्षमता बढाउन कार्यरत अवस्थामा विभिन्न छोटा अवधिका शिक्षा तथा तालिम दिने व्यवस्थालाई पुनर्ताजगी तालिम हुन्। एक पटक सिकेका कुरा सबैका लागि र सधैँका लागि उपयुक्त भइरहन्छ भन्ने छैन। यो समय अनुसार परिवर्तन भइरहन्छ। समय र परिस्थिति अनुरूप शिक्षकले आफूलाई अद्यावधिक गर्न पनि यस्तो तालिम ज्यादै उपयोगी हुन्छ। बिर्सेका कुरा सम्झन तथा समसामयिक ज्ञानका लागि पनि यस्तो तालिम प्रभावकारी मानिन्छ। यी बाहेक विभिन्न प्रशिक्षण, गोष्ठी, सेमिनार, कार्यशाला आदिबाट पनि शिक्षक विकासका कार्यहरू गर्ने गरेको पाइन्छ। शिक्षा क्षेत्रमा आएका नवीनतम ज्ञान, सिप दिन र शिक्षण सिकाइ प्रक्रिया लगायत शिक्षण कार्यमा आइपरेका विभिन्न प्रकारका समस्या समाधान गर्न प्रशिक्षण, गोष्ठी, सेमिनार, कार्यशाला सञ्चालन गरेर पनि शिक्षकको पेशामा अभिवृद्धि गर्ने गरेको पाइन्छ। कार्यशाला तथा गोष्ठी। कार्यशाला तथा गोष्ठी पनि शिक्षकको पेशागत विकासको महत्त्वपूर्ण आधार हो। शिक्षकहरूलाई विभिन्न कार्यशाला तथा गोष्ठी जस्ता कार्यक्रमहरूमा निरन्तर सहभागी गराएर पनि शिक्षकहरूको पेशागत दक्षता बढाउन सकिन्छ। कार्यशाला तथा गोष्ठी लगायतका कार्यक्रमहरूबाट शिक्षकमा नयाँ ज्ञान, सिप तथा कार्यक्षमताको विकास हुने, भइरहेको ज्ञान, सिप तथा कार्यक्षमतालाई समय अनुकूल परिमार्जन तथा परिष्कार गर्न सकिने, अर्थात् शैक्षिक क्षेत्रमा लागू भएका वा हुन लागेका नयाँ ज्ञान, विज्ञान र प्रविधिका कुराहरूको बारेमा सूचना प्रदान गर्न सकिन्छ। यस्ता कार्यक्रमहरूबाट शिक्षकहरूमा पेशागत विकास कार्यमा सकारात्मक पुनर्बल प्रदान गर्न सकिन्छ भने यसका साथसाथै लामो समयसम्म निष्क्रिय रहेको ज्ञान, सिप तथा अभिवृद्धिलाई पुनर्ताजगी बनाउँदछ। सम्बन्धित निकायबाट शैक्षिक क्षेत्रमा परिवर्तन भइरहेका नवीन सन्दर्भ, ज्ञान, सिप, विधि, कार्यकलाप, धारणा आदिको विकास तथा अद्यावधिक गराउने उपायका रूपमा कार्यशाला तथा गोष्ठीहरूको
निरन्तर आयोजना गर्नुपर्दछ। यसरी शिक्षकको पेशागत विकास प्रक्रियालाई अगाडि बढाउन सकिन्छ कार्यशाला तथा गोष्ठी मार्फत पनि। नेतृत्व विकास। नेतृत्व विकास भन्नाले मानिस जन्मजात रूपमा निर्भर हुने प्राणी हो। सानो छँदा आमा बुवाको हेरचाहमा त, त्यसपछि स्कुल तथा कलेज जाने भएपछि शिक्षकको हेरचाहमा, जागिर गर्ने भएपछि जागिर दिनेको हेरचाहमा र जहिले पनि मानिसले कोही न कोही अरूको सहयोग खोजि नै रहेको हुन्छ। धेरै कुरामा अरूमा भर पर्दा मानिसले आफ्नो नेतृत्व गर्ने क्षमता पनि बिस्तारै गुमाउँदै गइरहेको हुन्छ। यस्ता मानिसहरूले आफ्नो असफलताको लागि प्राय अरूलाई दोषी देखिरहेका हुन्छन्। यी तिनै मानिस हुन् जो आफ्नो जीवनको जिम्मेवारी आफैले लिन चाहँदैनन्। हाम्रो समाजमा पनि सानैदेखि यस्तै अभ्यास हुने भएकाले गर्दा मानिस वयस्क भइसक्दा पनि प्राय धेरै कुरामा निर्भर हुन्छ। यसो लेख्दै गर्दा मैले भन्न चाहेको परनिर्भरता हुनु नै हुँदैन भन्ने पनि होइन, तर आफ्नो जीवनको जिम्मेवारी आफैले लिने र महत्त्वपूर्ण निर्णय लिनु पर्दा आफ्नै सुझबुझले गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने हो। जीवनको एक कलालाई नै नेतृत्व क्षमता भनिन्छ। पश्चिमी मुलुकहरूमा बच्चाहरूलाई जिम्मेवारी बनाउन र उनीहरूको नेतृत्व विकास गर्नका लागि विभिन्न किसिमका क्रियाकलाप तथा प्रशिक्षणहरू सानै उमेरदेखि दिइन्छ र निश्चित उमेर भएपछि आफ्नो जीवन आफ्नै तरिकाले बाँच्नुपर्ने बाध्यता हुन्छ। तर हाम्रा जस्ता मुलुकहरूमा त्यस्तो अभ्यास नभएको देखिन्छ। यसरी नेतृत्व क्षमता घटेर जाँदा जब मानिस जागिर वा आफ्नो व्यवसाय गर्न सुरु गर्छ, त्यहाँ ऊ जति प्रभावकारी हुनुपर्ने हो त्यो हुन सक्दैन र उत्पादकत्व पनि घटेर जान्छ। नेतृत्व क्षमता त्यो गुण हो जो कोहीले पनि सिक्न सक्छ। नेतृत्व क्षमतालाई जति व्यावहारिक रूपमा प्रयोग गर्दै लग्यो त्यति नै यो क्षमता वृद्धि गर्न सकिन्छ। सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति अथवा समूहका क्रियाकलापलाई प्रभावित पार्ने कार्यलाई नेतृत्व भनिन्छ। यो जुनसुकै परिस्थितिमा अरूहरूको प्रवृत्ति र बानी बेहोरालाई एउटा आकारमा ल्याउने प्रक्रिया पनि हो। नेतृत्व बिना समग्र सङ्गठनको उद्देश्य हासिल गर्न विभिन्न कार्य, तहगत लक्ष्य र व्यक्तिगत लक्ष्यबीच समन्वय ल्याउन सकिँदैन। त्यसैले संस्थालाई सही मार्गतर्फ डोर्याउन पनि नेतृत्वको महत्त्वपूर्ण भूमिका रहन्छ। नेतृत्व प्रभावकारी हुनु पनि जरुरी छ। पदोन्नति। पदोन्नति भन्नाले पेसामा आबद्ध जोसुकैले पदीय उन्नति खोजेको हुन्छ र यो स्वाभाविक पनि हो। शिक्षण पेसामा सम्बद्ध शिक्षकको पदोन्नतिका लागि हुने विभिन्न किसिमका गतिविधिहरू यसमा पर्दछन्, जस्तै कार्य सम्पादन मूल्याङ्कन, तालिमको अवधि, सेवा अवधि आदिका आधारमा द्वितीय प्रथम श्रेणीमा पदोन्नति हुने व्यवस्था छ। तालिमको पेसागत उपयोग र क्षमता विकास। सेवा अवधिमा हुँदा लिएका तालिमको पेसागत उपयोग गर्नुपर्दछ। तालिमकै लागि सीमित हुने र विद्यालय प्रवेश गरेपछि तालिममा सिकेका विषयवस्तु बिर्सने परम्परालाई छोडी शिक्षकले ती तालिमलाई पेसागत उपयोगमा ल्याउँदै क्षमता विकास गर्नुपर्दछ। अनि मात्र शिक्षक स्वयंको दक्षता अभिवृद्धि हुन्छ र सिकाइ क्रियाकलाप पनि प्रभावकारी हुन जान्छ। कार्य सम्पादन मूल्याङ्कन। कार्य सम्पादन मूल्याङ्कन कुनै कर्मचारीले निजको पद अनुसार गर्नुपर्ने कार्यको मापन तथा मूल्याङ्कन गर्ने कार्य हो। कार्य सम्पादन मूल्याङ्कन सम्बन्धित कर्मचारीले निजको काम कर्तव्य पूरा गर्दा लगाएको समय, काम गरेको परिमाण, गुणस्तर, प्रभावकारिताका आधारमा निजको कार्यको मूल्याङ्कन गर्ने विधि तथा पद्धति हो। कार्य सम्पादन मूल्याङ्कन गर्न सर्वप्रथम त सम्बन्धित कर्मचारीले गर्नुपर्ने कार्यको विवरण हुनुपर्दछ। यो कर्मचारीको काम गर्दाको अवलम्बन गरेको पद्धति तथा त्यसबाट सङ्गठनमा पुगेको योगदान समेत मूल्याङ्कन हो। यसमा केवल काममा प्राप्त सफलता तथा विफलताको लेखाजोखा नगरेर कार्य सम्पादनका क्रममा भएका कमी कमजोरीहरू औल्याई आवश्यक परामर्श समेत दिई पुनः सुधारको अवसर प्रदान गरिन्छ। त्यसपछि अन्तिम मूल्याङ्कन गरी मूल्याङ्कनको नतिजालाई प्रोत्साहन, पुरस्कार, दण्ड आदिसँग आबद्ध गरिन्छ। सङ्गठनको दृष्टिकोणमा यो सुपरिवेक्षणको औजार हो भने व्यक्तिको दृष्टिकोणमा यो आफ्नो क्षमता पहिचान गरी निरन्तर सुधार मार्फत
वृत्ति विकास गर्ने माध्यम पनि हो। कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू। कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। सम्बन्धित पदको कार्य विवरण, काम गर्दाको कार्य वातावरण, कर्मचारीको कार्य गर्दा अपनाइएको संयमता अथवा अग्रसरता, कार्य गर्न लगाएको समय, कामको गुणस्तर, कामको परिमाण, संगठनको लक्ष्य प्राप्त गर्न पुर्याएको योगदान, विशिष्ट अवस्थामा कार्य विवरण बाहेक गरेका कार्यहरूको विवरणलाई समेत आधार मानेर कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू तोकिएका हुन्छन्। कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू। कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरूलाई निम्न अनुसार प्रष्ट पार्न खोजिएको छ। यस अन्तर्गत संगठनका सबै पदहरूको पूर्ण तथ्यपरक र अवैयक्तिक विवरणहरू अद्यावधिक गर्ने, संगठन र प्रत्येक पदको सापेक्षिक मूल्य निर्धारणका लागि स्तर र प्रक्रिया निर्धारण गर्ने, बढुवा तथा सरुवाको आधार तय गर्ने, तलब तथा कार्य सम्पादनमा आधारित प्रोत्साहनको निर्धारण गर्ने, कार्य सम्पादन मूल्याङ्कनबाट दण्ड र पुरस्कारको निर्धारण गर्ने, संगठनको लक्ष्य हासिल गर्न कर्मचारीको क्षमता विकास गर्ने आधार तयार गर्ने। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरुको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घण्टी थिच्नुहोला। लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।